चेक कर दिया आप? अरे यार तिमीले फोन रहते र बटन पनि लिइहाल्नु पर्ने यार के यार त्यो खर्च भइहाल्छ त्यो 200 लागि के कसरी लटेको यार फोल्डर आएर बटन बटन त्यो खाले अब आज पनि के त्यो जम्पर हाल्ने काम छ भने बटन हो वहाँ पुरा ज्याक लिएर आउनु पर्ने हुन्छ नि जुगाडबाजी वाला पक्का काम गर्नु पर्ने पक्का काम